हेलो सम्पूर्णलाई नमस्ते। म विक्रम पौडेल, यहाँलाई पुनः स्वागत छ मेरो च्यानलमा। र आज म यहाँहरूलाई बाइनोमियल थ्योरमसँग रिलेटेड केही प्रब्लमहरू सिकाउन गइरहेको छु। के बुझिँदैन, के आउँदैन, अनि नआएको कुराहरू, नजानेको कुराहरू कमेन्ट गर्नुहोला। सो बाइनोमियल थ्योरम, ल पहिला स्टेटमेन्ट थाहा हुनु पर्यो हामीलाई। स्टेट बाइनोमियल थ्योरम हुन्छ स्टेटमेन्ट। पहिला स्टेटमेन्ट थाहा हुनु पर्यो। स्टेटमेन्टले के भन्छ? बाइनोमियल थ्योरमको स्टेटमेन्टले फर एनी पोजिटिभ इन्टिजर n, फर एनी पोजिटिभ इन्टिजर n, सबै पोजिटिभ इन्टिजरहरूको लागि a प्लस x टु दी पावर n, यो भनेको cn, 0 a टु दी पावर n प्लस cn, 1 a टु दी पावर n माइनस 1 x प्लस cn, 2 a टु दी पावर n माइनस 2 x स्क्वायर प्लस डट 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 cn, n x टु दी पावर n। बाइनोमियल थ्योरम है। सिम्पल भाषामा बाई भनेको 2, नोमियल भनेको नोमियल भनेको टर्म, दुईटा टर्म हुनु पर्यो है त। बाई भनेको 2, नोमियल भनेको के हो? टर्म, दुईटा टर्म। हेरौँ त यहाँ ए र एक्स, यसको एक्सपान्सन, र यो एक्सपान्सनले पावर n जतिसुकै होस्, एकदम पोजिटिभ इन्टिजर 100 होस्, 200 होस्, 50 होस्, 10 होस्, 20 होस्, जतिसुकै भए पनि यसलाई सजिलैसँग एक्सपान्ड गरिदिन्छ। ल अझ यसलाई सजिलो भाषामा सजिलो तरिकाले लेख्न सकिन्छ। ए टु दी पावर n, यो भनेको c0 ए टु दी पावर n, c1 ए टु दी पावर n माइनस 1x प्लस c2 ए टु दी पावर n माइनस 2x स्क्वायर प्लस डट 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 cn xn। यहाँ c0, c1, c2 डट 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 cn आर बाइनोमियल कोफिसिएन्ट, बाइनोमियल कोफिसिएन्ट, यिनीहरू बाइनोमियल कोफिसिएन्ट हुन्। यिनीहरू टर्महरू हुन्। यो फर्स्ट टर्म, यी टर्महरू हुन्। सेकेन्ड टर्म हुन्, यो थर्ड टर्म हो, एन्ड सो अन, यो n टर्म हो है। यसरी यी टर्महरू हुन् है त। यीहरू कोफिसिएन्टहरू हुन्, यी टर्महरू हुन्। र यहाँ भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने cnr भन्नु र ncr भन्नु र ncr यो भन्नु र nr मात्रै भन्नु र cr मात्रै भन्नु, यो एउटै कुरा हो। एउटै मान्छे डिफ्रेन्ट कपडा लाएर आए जस्तो है। यो कहिले सुट बुटमा सजिरहेछ, कहिले दौरा सुरुवाल लाछ होइन। अनि यहाँ कहिले के लगाएको छ, सर्ट प्यान्ट लाएर आएको छ, कहिले यहाँ टक्क गर्मी छ भनेर प्यान्ट के अरे टी सर्ट र जाँगे लाएर आए जस्तै हो यो है। यसमा भाइ बहिनीहरू कन्फ्युज हुने होइन। यो सबै भनेको के हो त? n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हो है त। यो भयो। अब यसमा भाइ बहिनीहरूले जान्नुपर्ने कुरा भनेको, यो त हामीले सानैदेखि पढ्दै आएको कुरा हो। जस्तै a प्लस एक्स टु दी पावर 0 भनेको कति हो? यो 1 हो। यसमा भाइ बहिनीहरूलाई केही कन्फ्युजन छैन होला। a प्लस एक्स टु दी पावर 1 भनेको के हो त? हामीले यो त a प्लस एक्स पढ्दै आएको हो। a प्लस एक्स टु दी पावर 2 भनेको कति हो त? यो त हामीले झन् 4-5 कक्षादेखि होल स्क्वायरको फर्मुला पढ्दै आएको। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। हेरौँ त त्यस्तै गरेर a प्लस एक्स टु दी पावर 3 भनेको के हो त? यो भनेको a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर
प्लस बी क्युब हेरौँ त यसरी। त्यस्तै गरेर ए प्लस एक्स टु दी पावर 4 भनेको के हो त? ए टु दी पावर 4 प्लस 4 ए क्युब एक्स प्लस 6 ए स्क्वायर एक्स स्क्वायर प्लस 6 ए एक्स क्युब प्लस 4 ए एक्स टु दी होइन यो 4 है, यो 4 अनि यो चाहिँ एक्स टु दी पावर 4 मात्रै। ल अब हेरौँ है। अब यी कोफिसियन्टहरू यी टर्महरू, यो फर्स्ट टर्म लास्ट टर्म दुईवटा पावर 0 हुँदा एउटा हुँदो रहेछ, 1 हुँदा 2, 1 हुँदा दुईवटा हुँदो रहेछ, 2 हुँदा तिनवटा हुँदो रहेछ, 3 हुँदा 1 2 3 4वटा हुँदो रहेछ, 4 हुँदा 1 2 3 4 5वटा हुँदो रहेछ। यो कोफिसियन्टहरू पास्कल ट्रायङ्गलमा जेनेरेट हुन्छ। ल हेरौँ त यो कोफिसियन्टहरू कसरी जेनेरेट हुन्छ। सुरुको 1 छ, दोस्रो पनि यता तानौँ 1, यता पनि तानौँ 1, तान्दै जाउँ है। यता 1 राखौँ, यता 1 राखौँ। ल हेरौँ त पावर 0 हुँदा 1 हुन्छ है, पावर 1 हुँदा कोफिसियन्ट 1, एक्सको कोफिसियन्ट पनि 1 1 1। सो पावर 2 हुँदाखेरि के हुन्छ त? अगाडिको कोफिसियन्ट 1, लास्टको कोफिसियन्ट पनि 1 हो। यो दुईवटा जोड्दा यो प्लस यो इज इक्वल टु दिस। ल हेरौँ त यो 2 हो। ल हेरौँ त अगाडिको कोफिसियन्ट 1 अनि 2 अनि लास्टको 1। त्यस्तै गरेर हेरौँ क्युब हुँदै गर्दा पनि के हुन्छ। अगाडि 3 छ कि क्युबको कोफिसियन्ट 1 छ, यहाँ 1 राखौँ, 1 राखौँ। त्यस्तै गरेर यता पनि कति राखौँ, 1 राखौँ। अब यी बिचका कोफिसियन्टहरू यसरी जेनेरेट हुन्छ। ल हेरौँ त 1 प्लस 2 भनेको कति हो, 3 हो। त्यस्तै गरेर 2 प्लस 1 भनेको कति हो, यो पनि 3 हो। ल अब हेरौँ त ए क्युबको कोफिसियन्ट 1, ए स्क्वायर एक्सको कोफिसियन्ट 3, ए एक्स स्क्वायरको 3, त्यस्तै गरेर एक्स क्युबको 1 भयो। पावर 4 हुँदै गर्दा यहाँ 1 राखौँ है। फर्स्ट टर्मको कोफिसियन्ट 1, लास्ट टर्मको कोफिसियन्ट पनि 1, अरू बाँकी यस्तै गरेर पास्कल ट्रायङ्गलमा जेनेरेट हुन्छ। 3 प्लस 1 4, 3 प्लस 3 6, 3 प्लस 1 4। ल हेरौँ त यी कोफिसियन्टहरू यसरी जेनेरेट हुन्छ। यो कुरा हामीले पहिला ख्याल गर्नु पऱ्यो है। ल अब ढिलो नगरिकन म अगाडि बढेँ है त। प्रोपर्टिज अफ बाइनोमियल, प्रोपर्टिज अफ बाइनोमियल थ्योरम। ल बाइनोमियल थ्योरमका केही प्रोपर्टिजहरू छन्। in the expansion of a plus x to the power n, एक नम्बरमा total number of term is equal to n plus 1, n plus 1 वटा टर्म हुन्छ। यहाँ माथि हेरौँ त हामीले माथि गरिसक्यौँ। हेरौँ त पावर 0 हुँदा नम्बर अफ टर्म एउटा, पावर 1 हुँदा ए एउटा एक्स एउटा दुईवटा भयो। पावर 2 हुँदा हेरौँ त 2 प्लस 1 3 तिनवटा, फर्स्ट टर्म सेकेन्ड टर्म एन्ड थर्ड टर्म। पावर 3 हुँदा हेरौँ त 3 प्लस 1 4, 1 2 3 4 चारवटा टर्म। पावर 4 हुँदा 4 प्लस 1 5 पाँचवटा टर्म, 1 2 3 4 5वटा टर्म है त। यही कुरा यहाँ गरिएको है त। त्यस्तै गरेर दोस्रो नम्बरमा यहाँ थाहा पाउने कुरा इन इच टर्म सम अफ एक्सपोनेन्ट्स इज यान। हरेकमा एक्सपोनेन्टहरूको सम यान हुन्छ। हेरौँ है त ए प्लस एक्स टु दी पावर एनको एक्सपान्सनमा हरेक टर्ममा माथि हेरौँ त ल हेरौँ है। होइन कता गयो,
ल हेरौँ है, हरेक टर्ममा एक्सपोनेन्टहरूको सम कति हुन्छ, यान हुन्छ। यहाँ हेरौँ त, ए को पावर यान, यहाँ एक्स 0 छ, यहाँ ए को पावर यान माइनस वान प्लस एक्सको पावर 1, यो पनि यानै भयो। त्यस्तै गरेर यसमा हेरौँ त, ए को पावर यान -2 एक्सको पावर 2 यान -2 प्लस 2 भनेको के भयो, यान भयो। हरेक टर्ममा एक्सपोनेन्टहरूको सम के हुन्छ, यान हुन्छ। हामीले यो कुरा ख्याल गर्नु पर्यो है त। यो सर्दै ल ओके। यति भइसकेपछि जेनरल टर्मको कुरा गर्नु पर्यो। जेनरल टर्मको कुरा गरौँ। जेनरल टर्म भनेको के हो त, द आर प्लस वान टर्म in the expansion of a plus x to the power n is general term. It is denoted by TR प्लस 1। ल यो TR प्लस 1 भनेको के हो हेरौँ त, जुनसुकै टर्म पनि निकालिदिन्छ कि। ल सी यान आर, यो यान चाहिँ यहाँ यान भएर यान भयो है, यान आर ए टु दि पावर यान माइनस आर एक्स टु दि पावर आर। यो जेनरल टर्म चाहिँ हामीलाई चाहियो। हरेक हिसाब सल्भ गर्दै गर्दा, हरेक प्रब्लमहरू सल्भ गर्दै गर्दा हामीलाई यो जेनरल टर्म अनिवार्य रूपमा चाहियो है त। ल हेरौँ अब, त्यसो भए 10 टर्म निकालौँ त। T10 भनेको के हो, यसलाई के गराउने, T9 प्लस 1 आर प्लस 1 बनाउनै पर्यो है त। सी आरको यानको ठाउँमा यान छँदैछ, सी यान आरको ठाउँमा 9 ए टु दि पावर यान माइनस 9 हो एक्स टु दि पावर 9। ल हेरौँ त, यो कति हो, यो 10th टर्म हो है। त्यस्तै गरेर थर्ड टर्म निकालौँ त, T3 भनेको कति त, T2 प्लस 1 आर प्लस 1 बनाउने नै हो है त। सी यान आर ए टु दि पावर यान माइनस 2 एक्स टु दि पावर 2, यो भनेको कति हो त, थर्ड टर्म हो है। यो टर्म चाहियो। ल र यो बोर्डमा पनि आइरहेको क्वेसन हो। त्यस्तै गरेर राइट द जेनरल टर्म, क्वेसन यसरी आउँछ, राइट द जेनरल टर्म in the expansion of a minus x to the power n। ल यसको जेनरल टर्म निकाला भनेर आइदिन्छ। अघि त हामीले यहाँ प्लस राखेका थियौँ, हेरौँ त, अहिले यहाँ के छ, माइनस छ। सो यहाँ दायाँ बायाँ कन्फ्युज केही पनि नभइकन के गर्नु पर्यो, आर प्लस 1 लेख्नु पर्यो। सोलुसन लेख्ने, जेनरल टर्म टीआर प्लस 1 भनेको सी यान आर ए टु दि पावर यान माइनस आर माइनस एक्स, एक्सको ठाउँमा माइनस एक्स छ, माइनस एक्स टु दि पावर आर। ल अब यसलाई मिलाएर पनि लेख्न सकिन्छ, सियान आर ए टु दि पावर यान माइनस आर माइनस एक्सलाई थोरै मिलाउँ त, माइनस 1 टु दि पावर आर एक्स टु दि पावर आर। ल यसलाई अझै मिलाएर लेख्दा माइनस 1 टु दि पावर आर सियान आर ए टु दि पावर यान माइनस आर र एक्स टु दि पावर आर। यो यसरी लेख्ने है त जेनरल टर्म भनेर। ल अब हेरौँ त, अब त्यसपछि के गर्न सकिन्छ, अर्को कुरा छ। अब अर्को कुरा के भनौँ भने, जेनरल टर्मको पनि कुरा गरियो हामीले। अब त्यसपछि मिडल टर्मको कुरा गरौँ है त। मिडल टर्म भनेको बीचको टर्म है त। in the expansion of a plus x to the power n, यो एक्सपान्सनमा when एक नम्बरमा when n is even there is one middle term इभन हुँदा एउटा मिडल टर्म हुन्छ। कसरी भन्ने कुरा हेरौँ त।
अघिकै पोर्सनमा हेरौँ, माथि जान्न त के भयो यस्तो। ए ल हेरौँ है त, ल अघिकै भिडियोमा हेरौँ है त। अब यहाँ के छ हेरौँ त, 1 छ। 1 भनेको इभन हो कि अड हो? 1 अड हो। यहाँ 2 के छ? 2 भनेको इभन हो। इभन हुँदै गर्दा हेरौँ त यो बिचमा के छ? एउटा मिडल टर्म छ। 3 के हो? 3 अड हो। 3 अड भनेपछि अड हुँदा कतिवटा मिडल टर्म हेरौँ त? दुईवटा मिडल टर्म। 4 के हो? 4 इभन हो। इभन हुँदा हेरौँ त मिडल टर्म कतिवटा छ? एउटा छ। ल ठ्याक्क यस्तै गरेर है त, यहाँ मैले लेख्न खोजेको पनि यही हो। यान इभन हुँदा त्यहाँ एउटा मिडल टर्म हुन्छ, यान अड हुँदा के हुन्छ? दुईवटा मिडल टर्म हुन्छ है त। ल हेरौँ त, मिडल टर्म भनेर लेखौँ। मिडल टर्म के हो त यो मिडल टर्म? त्यो मिडल टर्म भनेको TN/2 + 1 हो। इभन हुँदाखेरि यो हो मिडल टर्म। यो भनेको के हो? ल जेनरल टर्ममा लैजाउँ त। CNR, आरको ठाउँमा यहाँ n/2 छ। RA⁴n-n/2, आरको ठाउँमा n/2 है, x⁴n/2। र यो भनेको कति भयो त? CN, n/2, A⁴n/2, x⁴n/2। यो के हो त? मिडल टर्म हो कि। ल जुनसुकैको पनि मिडल टर्म इभन छ भने मिडल टर्म एउटा हुन्छ। मिडल टर्मको लागि हामीले यो थाहा पाउनु पर्यो, र यो TN/2 + 1 थाहा पाइसकेपछि पुग्छ। यसलाई जेनरल टर्ममा खोल्न हामीले सक्छौँ। त्यस्तै गरेर दोस्रो नम्बरमा, when n is odd, यान अड हुँदा there are two middle term, के हो त मिडल टर्म? एउटा मिडल टर्म के छ? एउटा मिडल टर्म भनेको एउटा TN+1/2, यो एउटा मिडल टर्म है। अब यसलाई जेनरल टर्ममा खोलौँ। TN-1/2 + 1 हेरौँ त। n/2 मैले किन लेखेँ? जहिले r+1 बनाउने, यहाँ त अघि r+1 कै फर्ममा थियो। सो n, ल हेरौँ है, ल हेरौँ त, n-1 + 2/2 भनेको के हो त? n+1/2 हो। यसलाई छुट्याइदिएको मात्रै है। अब यसलाई के लेख्न सकियो? CN, आरको ठाउँमा n-1/2, A⁴n-1/2, x⁴ कति त? n-1/2। ल यसलाई एलसिएम लिएर राखौँ त। CN, n-1/2, A⁴2n, n यो माइनसले खोलौँ के हुने भयो? +1/2, x⁴n-1/2। ल हेरौँ है त, यो भयो। र यो सबै जान्नुपर्छ भन्ने चाहिँ छैन, भाइ बहिनीहरूले यति एउटा सम्झे पुग्छ है अगाडिको टर्म। अब n13 छ भने 13 + 1 के हुन्छ? 14, 14/2 कति हुन्छ? 7 हुन्छ। 7 भनेको के हो? 6 + 1, सिधै जेनरल टर्ममा खोल्न सकिन्छ। र n, आरको मिडल टर्म पनि छ। n, आरको मिडल टर्म के हो त? आरको मिडल टर्म भनेको के हो त? यो TN+1/2, यसैमा 1 एड गर्ने है। ल यसलाई खोलिदिउँ त। CNR, n+1/2, यो अलि ठुलो बनाऊ, A⁴n-n+1/2, x⁴n+1/2। ल यसलाई सिम्प्लिफाई गरेर राखौँ। CN, n+1/2, A⁴2n, n माइनसले खोलौँ त। 2n - n, 2n - n-1/2 है त। यो x⁴n+1/2। ल अब हेरौँ त। अब यहाँ के हुन्छ? यसलाई थोरै मिलाएर लेख्दिउँ। n+1/2, A⁴ कति हुने भयो?
टु एनमा एन एन माइनस 1/2 एक्स टु द पावर एन प्लस 1/2। ल मैले फेरि पनि भने यहाँ भाइ बहिनीहरूले यो सबै सम्झिनुपर्छ भन्ने चाहिँ छैन। एउटा जेनरल टर्म चाहिँ सम्झिनै पर्यो अनिवार्य रूपमा, त्यो चाहिँ कम्पलसरी। अब यो भनेको अप्सनल है, सम्झे भने अब सिधै भ्यालु राख्दा पनि भयो। यहाँ एउटा यान अड हुँदा दुईवटा मिडल टर्म, एउटा यो सम्झिने एउटा यो सम्झिने है, यसैमा एक जोडेको है, अरू केही पनि होइन। र यहाँ अब अर्को कुरा गरौँ, बाइनोमियल कोफिसिएन्टको कुरा गरौँ। बाइनोमियल कोफिसिएन्ट, प्रोपर्टिज अफ बाइनोमियल कोफिसिएन्ट। बाइनोमियल कोफिसिएन्टका प्रोपर्टीहरू छन्। यहाँ केही प्रोपर्टिजहरू छन्, हेरौँ है त। ल इन द एक्सपान्सन अफ 1 plus x to the power n, the sum of binomial coefficient, the sum of binomial coefficient, sum of binomial coefficient is 2 to the power n। यो भनेको के हो भने that is एक नम्बरमा है, that is C0 plus C1 plus C2 plus C3 plus ... यो Cn भनेको के हो त 2 to the power n। सबै बाइनोमियल कोफिसिएन्टहरू जोड्यो भने 2 to the power n हुन्छ है। एउटा कुरा हामीले यो ख्याल गर्नु पर्यो। ल है, यो ख्याल गरिसकेपछि अब हामीले के जान्नु पर्यो त भने ल सबै बाइनोमियल कोफिसिएन्टहरूलाई जोड्यो भने 2 को पावर n। अब यसको प्रुफ चाहिन्छ भने भाइ बहिनीहरूले कमेन्ट गरौँ, कमेन्ट सेक्सनमा कमेन्ट गरौँ, सर प्रुफ कसरी गर्ने, यसको प्रुफ पनि लेखिदिनु पर्यो भनेर भाइ बहिनीहरूले भन्यो भने मैले त्यो प्रुफ पनि यहाँ राखिदिने छु है त। अहिलेलाई मैले के गरेँ, कोफिसिएन्ट बाइनोमियल कोफिसिएन्टहरूको प्रोपर्टी मेन्सन मात्र गरेँ है। ल अब त्यसपछि अर्को छ 2 नम्बरमा इन द एक्सपान्सन अफ 1 plus x to the power n, sum of even coefficient, sum of even coefficient is equal to sum of odd coefficient and each equal to 2 to the power n minus 1। ल हेरौँ है, यो भनेको इभन टर्मको कोफिसिएन्ट र अड टर्मको कोफिसिएन्टहरू इक्वल हुन्छ। इभन टर्मको कोफिसिएन्टहरूको सम र अड टर्मको कोफिसिएन्टहरूको सम चाहिँ के हुन्छ, इक्वल हुन्छ। यसले के भनेको भने द्याट इज इभन C0 C1 plus C3 plus C5 plus C7 plus ... is equal to C0 plus C2 plus C4 plus C6 plus C8 plus ... is equal to 2 to the power n minus 1। ल यो दुईवटा कुरा अनिवार्य रूपमा थाहा हुनु पर्यो है हामीलाई। र यति थाहा भइसकेपछि एकजना नानुले सर बेसिक म्याथमेटिक्सको क्वेसन नम्बर 11 सल्भ गरेर राखिदिनु न भनेकी थिइन्। सो मैले यो पहिला यो बेसिक कुराहरू गरेँ, अब क्वेसन नम्बर 11 सल्भ गर्न जाँदैछु है त। यति थाहा हुनु पर्यो, कोफिसिएन्टहरूको सम के हुन्छ 2 को पावर n हुन्छ र इभन कोफिसिएन्टको सम कति हुन्छ। र बोर्ड इक्जाममा पनि आइरहेछ है, एकचोटि रि इक्जाममा अड कोफिसिएन्टहरूको सम के हुन्छ, एकचोटि इभन कोफिसिएन्टहरूको सम के हुन्छ, त्यो ख्याल गर्ने है, एकदमै ख्याल गर्ने। ल
अब यहाँ नोट नोट भनेर लेखौँ ए प्लस एक्स टु दी पावर एन भनेको के हो रे C0 ए टु दी पावर एन प्लस C1 ए टु दी पावर एन माइनस 1 एक्स प्लस C2 ए टु दी पावर एन माइनस 2 एक्स स्क्वायर प्लस C3 ए टु दी पावर एन माइनस 3 एक्स कति क्युब प्लस डट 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 के हुन्छ सिएन एक्सएन हुन्छ है। ल यसको ठाउँमा पुट ए भनेको 1 पुट गरियो भने के हुन्छ त 1 प्लस एक्स टु दी पावर एन हुन्छ। ल हेरौँ त यो C0 जस्ताको त्यस्तै एएन भनेको एको ठाउँमा 1 राखौँ एको ठाउँमा 1 राखेपछि के हुन्छ एको पावर एन भने 1 को पावर एन भनेको 1 नै भयो प्लस C1 एक्स C2 एक्स स्क्वायर प्लस C3 एक्स क्युब प्लस डट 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 सिएन एक्सएन है। यो कुरा ख्याल गरौँ र अब यसलाई हामी थोरै मिलाएर लेख्न सकिन्छ। हेरौँ त C0 भनेको 1 हो किन 1 हो भनेको हेरौँ है किन 1 हो CN, 0 भने हो C0 भनेको ठिक छ नि है। भनेको योलाई एक्सपान्ड गरौँ त n फ्याक्टोरियल बाई n माइनस 0 फ्याक्टोरियल इन्टु 0 फ्याक्टोरियल। ल हेरौँ त 0 फ्याक्टोरियल 1 भयो n फ्याक्टोरियल बाई n माइनस 0 n यो र यो काटियो कति आयो रिजल्ट कति आउँदो रहेछ 1। हेरौँ त C0 भनेको 1 र C1 भनेको के हो n हो C1 यो भनेको CN, 1 हो है। ल यो भनेको कति हो त n फ्याक्टोरियल बाई n माइनस 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल। यो कति हो त n माइनस 1 फ्याक्टोरियल बाई n माइनस 1 फ्याक्टोरियल। ल 1 फ्याक्टोरियल 1 भयो यसले यो काटियो के रह्यो n रह्यो nx प्लस C2 भनेको के हो 1 घटाउँदै जाउँ n माइनस 1 बाई 2 फ्याक्टोरियल एक्स स्क्वायर प्लस C3 भनेको n माइनस 1 अझ 1 घटाइदिउँ n माइनस 2 बाई 3 फ्याक्टोरियल एक्स क्युब प्लस डट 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 सिएन भनेको पनि के हो त यो 1 हो एक्स टु दी पावर n। ल हेरौँ है अब यो कोफिसिएन्टहरूको सम प्रोडक्टवाला क्वेसनहरू सल्भ गर्नको लागि हामीलाई यो नितान्त आवश्यक छ एकदमै आवश्यक छ। सो हामीले यो सल्भ गर्छौँ है। ल त्यसपछि आधी घन्टा भइसकेछ केही छैन अलि सर्टकट बनाउनु भयो भने भाइ बहिनीहरूले 1 सर्ट भन्दै थिए लामो भयो केही छैन अब बिस्तारै बिस्तारै म सानो सानो बनाउँदै जान्छु है त। ल त्यसो भए अब हेरौँ है यो पुट फेरि त्यो माथिको इक्वेसनमा यो 1 प्लस एक्स को पावर एनमा पुट एक्स इज इक्वल टु 1 पुट गरियो भने के हुन्छ हेरौँ त 1 प्लस 1 टु दी पावर n। ल के हुने भयो यो 1 भयो 1 प्लस n प्लस n माइनस 1 n माइनस 1 बाई 2 फ्याक्टोरियल प्लस n माइनस 1 n माइनस 2 बाई कति 3 फ्याक्टोरियल प्लस डट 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 कति त एक्स को पावर 1 को पावर 1 भनेको 1। ल हेरौँ है यहाँ फर्स्ट टर्म पनि 1 लास्ट टर्म पनि 1 हामीले योबाट यो त लेखियो हैन। सो अब यस्तो टर्म आयो भने पनि हामीले यो लेख्न सक्नुपर्छ है भनेर बुझाएको मात्रै है। जस्तै हेरौँ त फर्स्ट टर्म 1 लास्ट टर्म पनि 1 सो 1 प्लस 1 टु दी पावर हेरौँ है सब साइन पनि सेम हुनु पर्यो फर्स्ट टर्म 1 लास्ट टर्म 1 साइन पनि के छ सबै सेम छ हेरौँ त सबै प्लस छ भने 1 प्लस 1 टु दी पावर सेकेन्ड टर्म यो यहाँ यानमा जे छ सेकेन्ड टर्ममा जे छ त्यही राखिदिने है। ल त्यस्तै गरेर त्यस्तै गरेर हेरौँ है यहाँ अब त्यसो भए एक्सको ठाउँमा पुट एक्स इज इक्वल टु माइनस 1 राखियो भने के हुन्छ हेरौँ त 1 माइनस 1 टु दी पावर कति हुन्छ n हुन्छ यो भनेको 1 माइनस n प्लस स्क्वायर भएपछि प्लस हुने भयो n माइनस 1 बाई 2 फ्याक्टोरियल माइनस n माइनस 1 n माइनस 2
बाई कति 3 फ्याक्टोरियल फेरि के हुन्छ प्लस डट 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 -1 टु दी पावर n हुन्छ। ल यसरी जान्छ यी। अब के गर्नु पर्यो, फर्स्ट टर्म पनि 1 छ, लास्ट टर्म पनि 1 छ, यो 1 नै त हो नि, +1 हो कि -1 हो भन्ने कुरा मात्र त हो नि, होइन र। सो फर्स्ट टर्म पनि 1, लास्ट टर्म पनि 1, फर्स्ट टर्म लास्ट टर्म 1 1 छ भने सो साइन पनि अल्टरनेट छ, हेरौँ त, प्लस माइनस प्लस माइनस प्लस माइनस छ भने 1 - 1 टु दी पावर सेकेन्ड टर्म, यहाँ जे छ त्यही राखिदिने। अब n को ठाउँमा n+1 राखौँ त, यहाँ n+1 आउँछ, यहाँ n+1 n+1 n यसरी चेन्ज हुँदै आउँछ है। यसमा चाहिँ भाइ बहिनीहरू कति कन्फ्युज हुनु भएन। ल अब त्यसपछि हेरौँ है त, यति भइसकेपछि ल अर्को कुरा, ल अब चाहिँ क्वेसन नम्बर 11 सल्भ गरौँ। ल आधी घन्टा लाग्यो गफ हाल्नु। क्वेसन नम्बर 11 है, बेसिक म्याथमेटिक्स बाइनोमियल थ्योरमको क्वेसन नम्बर 11। सर 11 नम्बर राखिदिनु भने नानुले, सो यो भिडियो नानुको लागि है त, नानुले हेरेर कतिको बुझ्छिन् भाइहरूको लागि पनि है, सबैको लागि। यदि छ यो भनेको C0 + C1x + C2x² + C3x³ प्लस डट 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 के छ Cn xn लेखिएको छ भने ए नम्बरमा के लेखेको छ C1 - 2C2 + 3C3 माइनस डट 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 के हुन्छ त प्लस n इन्टु -1 टु दी पावर n - 1 इन्टु Cn, यो भनेको 0 देखाऊ भनेको छ है। प्रुफ द्याट, यहाँ प्रुफ द्याट पनि छ है, प्रुफ द्याट यो पनि छ, हेरौँ त। ल प्रुफ, ल प्रुफ हेरौँ त। प्रुफ यो गिभन हो है, यो माथिको गिभन कुरा हो, यसैलाई आधार मानेर हामीले यो प्रुफ गर्छौँ। ल एलएचएसबाट जाउँ, एलएचएसमा के छ हेरौँ त। C0 छ, C0 छैन है, C1 - 2C2 + 3C3 माइनस डट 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 n इन्टु -1 टु दी पावर n - 1 इन्टु Cn छ। ल यो हामीले 0 देखाउनु पर्यो। यदि यहाँ C0 आउँथ्यो भने त्यो सबैलाई छुट्याउँथ्यौँ हामीले, C0 C1 डट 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 Cn यो सबैलाई सम के लेख्थ्यौँ 2 को पावर n लेख्थ्यौँ, छुट्याउँथ्यौँ। तर यहाँ चाहिँ C0 छैन, C0 छैन भने सिधै एक्सपान्ड गर्ने हो, खोलिदिने हो है। ल हेरौँ है त। ल अब यसलाई एक्सपान्ड गरौँ, यसलाई कसरी एक्सपान्ड गर्ने त हेरौँ है त। ल C1 भनेको के हो, C1 भनेको n हो, कसरी n हो भने ल हेरौँ त। C1 भनेको के हो, Cn, 1 हो, यो भनेको के हो n फ्याक्टोरियल बाई n - 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल, यो भनेको कति हो n इन्टु n - 1 फ्याक्टोरियल बाई n - 1 फ्याक्टोरियल। ल यो फ्याक्टोरियल क्यान्सल गरौँ, सो C1 भनेको कति रहेछ n रहेछ है, माइनस 2 जस्ताको त्यस्तै C2 भनेको के हो n - 1 अपन 2 फ्याक्टोरियल है, प्लस C3 भनेको 3 जस्ताको त्यस्तै C3 भनेको n -1 n - 2 बाई कति 3 फ्याक्टोरियल है। अब यो कसरी हुन्छ भने यहाँ साइडमा चाहिँ लेखिदिने है भाइ बहिनीहरूले, साइडमा चाहिँ के लेखिदिने, यहाँ साइडमा चाहिँ भाइ बहिनीहरूले के लेखिदिने भने ल प्लस यहाँ माइनस है, माइनस डट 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 के हो त n इन्टु -1 को पावर n - 1 अनि यो Cn भनेको पनि 1, यहाँ साइडमा चाहिँ भाइ बहिनीहरूले लेखिदिने सिन्स CnR भनेको के हो त n फ्याक्टोरियल बाई n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। ल यति लेखियो भने स्ट्रङ रिजन भइहाल्यो, सिधै लेख्दा भयो भ्यालु। 2 मार्क्सको 3 मार्क्सको क्वेसनमा अब यो खोलेर को बस्छ, यसलाई एक्सपान्ड गर्नै पर्दैन है, सिधा लेख्दा हुन्छ। यो बुझियो नि। ल हेरौँ है, यहाँ फेरि पनि मैले लेखिदिन्छु C3 भनेको Cn, 3 हो। ल हेर त n फ्याक्टोरियल बाई n - 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल होइन त। ल यो भनेको के हो n - 1
n minus 2 n minus 3 factorial by n minus 3 factorial into 3 factorial ल यो 3 factorial n minus 3 factorial 3 factorial क्यान्सल भयो के आयो हेरौँ त n minus 1 n minus 2 by 3 factorial ल सो अन यो 2 factorial ले यो क्यान्सल भयो ल हेरौँ त लास्टमा सबैबाट n कमन आउँछ है n कमन आउँछ n लाई बाहिर निकाल यो n आइसक्यो भनेपछि यहाँ के रह्यो 1 माइनस n minus 1 यहाँ रह्यो प्लस यो 3 र यो काटौँ त n कमन आइसक्यो n minus 1 n minus 2 by 2 factorial हेरौँ त 3 भनेको के हो यो 3 factorial भनेको के हो ल भनौँ त यो 3 factorial भनेको के हो भने हेरौँ है ल 3 factorial भनेको बाई 3 factorial भनेको 3 into 2 factorial हैन त यो 3 ले 3 क्यान्सल भयो n बाहिर आयो यति रह्यो माइनस डट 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 अब यहाँ कति रह्यो त हेरौँ त n कमन आइसक्यो -1 to the power n minus 1 यसलाई बन्द गरौँ ल हेरौँ त यति भइसकेपछि के लेख्नु पर्यो हेरौँ फर्स्ट टर्म पनि 1 छ लास्ट टर्म पनि 1 छ साइन के छ अल्टरनेट साइन छ अल्टरनेट साइन छ भने हामीले के ख्याल गर्नु पर्यो अल्टरनेट साइनको लागि ल्यापटप चार्जमा राख्नु पर्यो ल हेरौँ है फर्स्ट टर्म पनि 1 लास्ट टर्म पनि 1 अल्टरनेट साइन छ यो कुरा अघि हामीले यहाँ प्र्याक्टिस गरिसक्यौँ हेरौँ त यहाँ फर्स्ट टर्म पनि 1 फर्स्ट टर्म पनि यहाँ हेरौँ त फर्स्ट टर्म पनि 1 लास्ट टर्म पनि 1 साइन के छ अल्टरनेट छ भने के लेख्ने 1 अब यस्तो टर्म आयो भने अब हामी के लेख्छौँ सिधै यो लेख्छौँ है ल जाउँ ल यसमा हेरौँ त यो n जस्ताको त्यस्तै फर्स्ट टर्म पनि 1 लास्ट टर्म पनि 1 छ साइन अल्टरनेट छ भने 1 minus 1 to the power सेकेन्ड टर्ममा के छ n minus 1 र यो कुरा बुझिएन भने सर यसलाई एकचोटि फेरि भनिदिनु पर्यो भने हरेक स्टेप मेन्सन गरेर भनिदिनु पर्यो भन्छौँ भने म सबै स्टेपहरू मेन्सन गर्नेछु कमेन्टमा लेख्ने है त n इन्टु यो 1 minus 1 0 भयो यो भनेको 0 यो भनेको के आयो त RHS प्रुभड ल एउटा काम सकियो है र अर्को क्वेसन छ 38 मिनट ल ओके केही छैन ल अर्को बीमा छ बीमा के लेखेको छ हेरौँ त C0 plus 2C1 2C1 plus 3C2 plus डट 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 n plus 1 के छ n plus 1 Cn छ है यो भनेको के हो त हेरौँ त n plus 2 into 2 to the power n minus 1 छ ल अब यसलाई सल्भ गरौँ है त ल प्रुफ LHS बाट लेखौँ सुरु गरौँ C0 plus 2C1 plus 3C2 plus डट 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 n plus 1 Cn छ है n plus 1 Cn छ ल यो ल हेरौँ त यो 0 देखिने बित्तिकै यो 0 ले कुरो बिगाड्छ है सो यो 0 लाई के गर्ने हो त सम अफ बाइनोमियल कोएफिसिएन्ट के गर्ने 2 को पावर n बनाउने साइड लगाइदिने है त ल हेरौँ यहाँबाट एउटा C0 लेखेँ मैले यसलाई थोरै मिलाएर लेख्छु म C0 plus 2C1 plus 3C2 plus डट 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 n Cn plus Cn लेखेँ है त यो बुझिन्छ यो n ले खोलेको है अरू केही पनि होइन Cn ले यसलाई मल्टिप्लाई गरेको ल यहाँबाट म लेख्छु C0 एउटा C0 यहाँ दुईटा C1 छ एउटा C1 लिन्छु यहाँ तीनटा C2 छ एउटा C2 लेख्छु प्लस डट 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 यहाँ हेरौँ त Cn छ यो Cn लाई यहाँ सँगै राख्छु यसलाई मैले बन्द गरेँ ब्र्याकेट क्लोज प्लस अब हेरौँ है यहाँ कतिवटा दुईटा C2 थियो सरी दुईटा C1 थियो दुईटा C1 मध्ये एउटा यहाँ लेखेँ भनेपछि कतिवटा C1 रह्यो एउटा C1
C2 कतिवटा थियो, 3टा थियो, 3टामा एउटा आइसक्यो, अब रह्यो कतिवटा, 2टा C2 प्लस डट डट डट। अब हेरौँ त यो सियान त यहाँ आइसक्यो, अब रह्यो के त एन सियान। बुझियो यो? ल 0 हुँदा र नहुँदा चाहिँ हामीले यति चाहिँ छुट्याउनु पर्यो। 0 नहुँदा सिधै एक्सपान्ड गर्नु पर्यो, कोफिसिएन्टहरूलाई खोलिदिउँ होइन, एक्सपान्ड गरिदिउँ। यदि 0 छ भने 0लाई छुट्याएर एक्सपान्ड गर्ने है। ल ल सम अफ बाइनोमियल कोफिसिएन्ट हेरौँ त, C0 देखि Cnसम्मको यो सबै समहरू के लेख्ने, 2 को पावर n। केही कन्फ्युजन छैन होला। प्लस है, यहाँ मल्टिप्लाई होइन प्लस। ल यो एक्सपान्ड गर, C1 भनेको के हो, n प्लस 2 इन्टु C2 भनेको n माइनस 1 बाई 2 फ्याक्टोरियल प्लस डट डट डट। यो Cn यो n जस्ताको त्यस्तै, C1 भनेको C1 भनेको 1, यो n जस्ताको त्यस्तै, Cn भनेको 1। ल सिन्स यहाँ लेखिदेऊ, CnR भनेको के हो त, n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल है त। यति लेखियो भने पुग्छ। ल अब Cn कसरी 1 भयो हेरौँ त। Cn भने यो भनेको के हो त, n फ्याक्टोरियल बाई n माइनस n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल। ल यसले यो काट्यो, माथि 1 भयो, n माइनस 1 n माइनस n 0 भयो, 0 फ्याक्टोरियल 1, सो यहाँ 1 लेखेँ है त। ल अब हेरौँ, 2 टु दी पावर n जस्ताको त्यस्तै यो रिजन लेखिदिने है। यो रिजन लेखियो भने अब कुनै कुनै सरहरू हुनुहुन्छ, उहाँहरूले अब कसरी भयो भन्ने गर्नुहुन्छ, भाइ बहिनीहरूलाई मार्क्सै दिन खोज्नुहुन्न होइन। सो उहाँहरूको लागि यो रिजन चाहिँ एकदम सुइटेबल रिजन है त। ल 2 टु दी पावर n प्लस हेरौँ त, सबैमा यो 2 ले यो 2 क्यान्सल भयो, सबैमा n छ, n कमन लिगौँ, रह्यो के फर्स्टमा 1 रह्यो, यसमा n आइसक्यो, n माइनस 1 रह्यो प्लस डट डट डट। हेरौँ त यसमा कति छ, n आइसक्यो प्लस 1 रह्यो। ल हेरौँ है, 2 टु दी पावर n प्लस यो n जस्ताको त्यस्तै, यो सबै हेरौँ त, फर्स्ट टर्म पनि 1, लास्ट टर्म पनि 1, साइन सबै के छ, सेम छ भने के लेख्ने, 1 प्लस 1 टु दी पावर सेकेन्ड टर्ममा के छ, n माइनस 1। ल यो कति भयो, 2 टु दी पावर n प्लस n इन्टु 2 टु दी पावर कति, n माइनस 1। सो हामीले n माइनस 1 चाहिएको छ। म यहाँ के गर्छु त, 2 टु दी पावर n माइनस 1 प्लस 1 लेख्छु है, प्लस n इन्टु 2 टु दी पावर n माइनस 1। अब यहाँदेखि आएन भने सिधै यो लेख्दा पनि भयो है, सिधै एन्सर लेख्दा पनि मिल्छ, कमन लिने त हो नि होइन। सिधै यसलाई के गर्ने, 2 को पावर n माइनस 1 कमन लिने, के हो त, अगाडि 2 रह्यो प्लस n, सिधै यो RHS लेख्दा पनि भयो। र कसरी भयो भन्दै गर्दा चाहिँ म यहाँ एक्सप्लेन गर्दैछु है त। छुट्याइदिउँ, 2 को पावर n माइनस 1 इन्टु 2 प्लस n इन्टु 2 टु दी पावर n माइनस 1। ल 2 टु दी पावर n माइनस 1 कमन लिग, कति भयो, यहाँ 2 रह्यो, यहाँ n रह्यो, यो भनेको के हो त, n प्लस 1 अगाडि पछाडि मिलाएर राखौँ, 2 टु दी पावर n माइनस 1, यो भनेको के हो त, RHS हो। Therefore LHS is equal to RHS, hence proved। ल यस्तै क्वेसन छ अर्को पनि, क्वेसन नम्बर B, C र D सेम क्वेसन हो है। त्यो सेम क्वेसन छ, त्यसलाई सल्भ गर्ने है त। 43, 50 1 घन्टाको ठ्याक्क बनाइदिउँ है। भाइ बहिनीहरूले अब म वान सर्ट सानो सानो पनि टुक्राएर पनि राख्नेछु, यो एकदम स्पिड बढाएर हेर्दा पनि भयो है, 2x मा 3x मा हेर्दा पनि हुन्छ, नत्र नर्मल मोडमा हेर्दा पनि भयो है। ल त्यसपछि अब हेरौँ अर्को क्वेसन। अर्को क्वेसन के छ त भने, त्यस्तै गरेर अरू पनि सल्भ गर्ने है त। यदि भएन सर यो क्वेसन राखिदिनु भनेर भन्छ भने म त्यो पनि सल्भ गरेर राखिदिनेछु। ल अब यहाँ हेरौँ है, अब नेक्स्ट क्वेसन खतरा, कोफिसिएन्टहरूको मल्टिप्लिकेसन। ल क्वेसन है, इम्पोर्टेन्ट, यो आइरहेको हुन्छ प्रायः, कहिले कसो अक्कल झुक्कल धेरै आइरहेको हुन्छ है। यो हेरौँ त, यहाँ थोरै ब्याकग्राउन्ड बनाऊ। ल 1 प्लस x टु दी पावर n, यो छ C0
प्लस C1x प्लस C2x स्क्वायर प्लस C3x क्यूब प्लस डट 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 Cn xn है। ठिक छ। ल अब यहाँ हेरौँ है त, यहाँ हेरौँ। अब यो एउटा लेखेँ। अब फेरि मैले यहाँ लेख्छु x1 प्लस x टु दी पावर n। यसलाई मैले फेरि माथिको जस्तै त्यस्तै लेखेँ है। यसलाई 1 लेखेँ। यसलाई मैले C0 प्लस C1x प्लस C2x स्क्वायर प्लस C3x क्यूब प्लस डट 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 Cn xn भनेर लेखेँ जस्ताको त्यस्तै, र त्यसलाई 2 दिएँ। र यहाँ मैले अर्को पनि लेख्छु। यसलाई x1 प्लस xलाई x प्लस 1 लेख्छु। यो भनेको के हो त, C0 x टु दी पावर n C1 x टु दी पावर n माइनस 1। एक घटाउँदै जाउँ है, घटाउँदै जाने। C2 x टु दी पावर n माइनस 2 प्लस डट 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 के हुन्छ त Cn x टु दी पावर 0 हुने भयो। ल यसलाई 3 मानौँ। ल यति दुईटा मानिसकेपछि यहाँ हेरौँ है, कुनसँग के मल्टिप्लाई गर्ने हो है। क्वेसन नम्बर 11 को FGH सल्भ गर्नको लागि यो दुईटामा हेरौँ। यो दुईटामा के छ, सेम छ, नो चेन्ज, नो चेन्ज है, चेन्जै छैन। र 1 र 3 मा हेर, 1 र 3 मा चेन्ज, 1 र 3 मा चेन्ज छ। अब यहाँ क्वेसन के छ भने, क्वेसन के छ हेरौँ त, क्वेसन के छ त भने F नम्बरको क्वेसन है। C0 Cn प्लस C1 Cn माइनस 1 प्लस डट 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 के हेर्ने Cn C0 हेर्ने। यो भनेको कति हो त, 2n फ्याक्टोरियल बाई n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल। ल हामीले यो प्रुफ गर्न छ। गिभन कुरा के हो, गिभन कुरा यो हो, यो गिभन कुरा हो है। यो 1 प्लस x टु दी पावर n भनेर यो फर्स्ट दिएको कुरा। ल प्रुफ गरौँ। प्रुफ यो गर्नुभन्दा पहिला भाइ बहिनीहरूले के ख्याल गर्ने त, अब यो नो चेन्ज युज गर्ने कि चेन्ज युज गर्ने भन्ने कुरा एकदमै ख्याल गर्ने। इजी हुन्छ है, यसले एकदम सजिलो बनाउँछ। ल हेरौँ है, Cn C0। ल यो कोफिसियन्टहरूको प्रडक्ट चाहिँ प्रडक्टको सम, कोफिसियन्टहरूको प्रडक्टको सम भनेको यति निकाल्नु छ है। हामीले यो देखाउनु पर्ने हो, यो बराबर यो देखाउन छ। अब यहाँले चाहिँ यसबाट सुरु गरेर यो देखाउँदा पनि भयो, तर सजिलो के हुन्छ भने प्रुफ। वी हेभ गिभन कुरा लेख, वी हेभ गिभन के छ, 1 प्लस x टु दी पावर n। यो भनेको के हो, C0 प्लस C1x प्लस C2x स्क्वायर प्लस C3x क्यूब प्लस डट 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 के हो त Cn xn है। यो गिभन हो, यसलाई फर्स्ट मान। ठिक छ। अनि त्यसपछि चाहिँ यो यताको नो चेन्ज युज गर्ने कि चेन्ज युज गर्ने भन्ने कुरा हेर है त। ल चेन्ज र नो चेन्जमा के युज गर्ने, ल यो सफिक्सको नम्बरहरू जोड त, 0 प्लस n 1 प्लस n माइनस 1 n प्लस 0 n। हेर त, यहाँ पनि n आयो, यहाँ पनि n, यहाँ पनि n। के भनेको छ, सबैमा n सबै सेम छ नि। सो नो चेन्ज, अल्सो लेख। अब नो चेन्ज, चेन्ज नगरिकन यताको नो चेन्ज युज गर है, चेन्ज नगरिकन लेख्ने। 1 प्लस x टु दी पावर n भनेको के हो त, त्यसलाई जस्ताको त्यस्तै सार्दै C0 C1x प्लस C2x स्क्वायर प्लस डट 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 Cn माइनस 1 x टु दी पावर n माइनस 1 प्लस Cn xn। ल यसलाई डबल आई भनेर यहाँ लेख। अब हाम्रो काम के हो, मल्टिप्लाई गर्ने, यही दुईटा मल्टिप्लाइङ फर्स्ट एन्ड सेकेन्ड, यो दुईटा मल्टिप्लाई गर। यो दुईटा मल्टिप्लाई गर्दै गर्दा के हुन्छ, ल यो दुईटालाई मजाले मल्टिप्लाई गरौँ है त। फर्स्ट र सेकेन्डलाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दा के हुन्छ, एलएचएस तिर मल्टिप्लाई गरौँ
आरएचएस आरएचएसतिर। सो के हुने भयो 1 + x टु द पावर n यहाँ हुने भयो, यहाँ 1 + x टु द पावर n। ल अब यता के हुन्छ, यता के हुन्छ, यो दुईटा सँगै राखेर मल्टिप्लाई गर्दा पनि हुन्छ। यो के हुने भयो c0 + c1x + c2x² + c3x³ प्लस डट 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 के हो त cn xn इन्टु के हुने भयो c0 c1x c2x² प्लस डट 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 cn - 1 xn प्लस cn xn यो हुने भयो। यसलाई बन्द गरौँ है त। ल हेरौँ अब यहाँ, अब यता के हुने भयो 1 + x टु द पावर बेस सेम छ पावर n + n टु n है। अनि त्यसपछि अब हेरौँ है, यहाँ हेरौँ, ल यहाँ हेरौँ है, निकाल्न पर्ने के छ c0 र cn छ। अब यो मल्टिप्लाई केसँग के मल्टिप्लाई गर्ने, यो c0 ले यहाँ भएको हरेक टर्मलाई मल्टिप्लाई गर्छ, c1 ले पनि यहाँ भएको सबैलाई मल्टिप्लाई गर्छ, c2 ले पनि यहाँ भएको सबैलाई मल्टिप्लाई गर्छ, c3 ले पनि सबैलाई मल्टिप्लाई गर्छ। तर त्यो हामीलाई चाहिएको छैन है, सबै चाहिएको छैन, यहाँ जे चाहिएको छ त्यो लेख्ने। सो अब के गर्ने त हेर त, c0 ले cn लाई मल्टिप्लाई गर्ने, यो c0 ले cn लाई गर्ने, फेरि यो c1 ले यसले केलाई गर्ने, यसलाई गर्ने, गर्दै गर्दै जाँदा लास्टले यसलाई फर्स्टले, यताको फर्स्ट र यताको लास्ट मल्टिप्लाई गर्ने है त। ल यो नलेखेर सिधै यो निकाल्न पर्ने, सिधै सार्दा पनि हुन्छ है। c0 cn क्वेसनमा जे छ त्यही सार्दियो। कसरी मल्टिप्लाई गर्ने बुझ्यौ नि है, क्वेसनले जसरी मागेको छ त्यसै गरेर गर्ने है। c0 cn, c0 सँग cn मल्टिप्लाई गर्ने, यताको फर्स्ट यसको फर्स्टसँग यसको लास्ट मल्टिप्लाई गर्ने, त्यसपछि c1 cn - 1 प्लस डट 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 लेख cn c0 लेख, ब्राकेट बन्द गर। अब यहाँ x को पावर के हुन्छ हेर, c0 यहाँ छ, यहाँ cn छ हो, c0 इन्टु cn x को पावर n, सबैमा त्यो x को पावर n नै हुन्छ है फेरि सिमिलर। अनि त्यसपछि प्लस डट डट डट, जे चाहिएको छ त्यो लेख, बाँकी रहेको प्लस डट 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 भन छोडिदियो। यहाँ यो डट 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 लेखेन भने चाहिँ मार्क्स जान्छ है फेरि। चाहियो नि त, जे चाहियो त्यो लेख, जे चाहिँदैन प्लस डट डट डट, यही अर्डरमा बाँकी अरू पनि छ भनेको है त। सो यो सबै भनेको के को कोफिसिएन्ट हो, x टु द पावर n को कोफिसिएन्ट हो, सबै x टु द पावर n को कोफिसिएन्ट हो। अब यो आरएचएसमा भएको x टु द पावर n को कोफिसिएन्ट हो, यही कोफिसिएन्ट एलएचएसमा खोजौँ। ल फर द कोफिसिएन्ट अफ x टु द पावर n इन एलएचएस, एलएचएसमा त्यसको कोफिसिएन्ट खोजौँ है त। के हुन्छ त त्यसको कोफिसिएन्ट एलएचएसमा, एलएचएसमा त्यसको कोफिसिएन्ट के हुन्छ त हेर त। ल कोफिसिएन्ट निकाल्न त यहाँ x को पावर हामीले जेनरल टर्म सम्झिनु पर्यो, tr + 1 भनेको के हो cnr a टु द पावर n - r x टु द पावर r हो। यहाँ r हुनलाई यहाँ के हुनुपर्छ, r हुनुपर्छ। सो यहाँ के गरौँ त, t यहाँ पावर कति छ n + 1 लेख, n + 1 यो भनेको के हो c, n को ठाउँमा 2n, n फर्स्ट टर्म 1 टु द पावर 2n - n अनि x टु द पावर n। ल यसलाई सल्भ गर त, 2n फ्याक्टोरियल बाई 2n मा n घटाउ 2n - n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल 1 को पावर n x टु द पावर n। ल यो भनेको कति भयो त, यो भनेको 2n फ्याक्टोरियल बाई 2n मा n घटाउ n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल x टु द पावर n। ल हेर त, यो पनि सबै के हो x टु द पावर n को कोफिसिएन्ट, यो पनि के हो, यो पनि यो टर्म, यो पनि के हो x टु द पावर n कै कोफिसिएन्ट। सो के गर्ने त, एलएचएसमा भएको सेम पावरको कोफिसिएन्ट र आरएचएसमा भएको सेम पावरको कोफिसिएन्ट चाहिँ के हुन्छ त, इक्वल हुन्छ। सो के गर्ने त, इक्वेटिङ द कोफिसिएन्ट अफ x टु द पावर n वी गेट, ल प्रुफ होइन त, c0 cn प्लस c1 cn - 1 प्लस डट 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 तिनवटा डट प्लस cn xn भनेको के रहेछ त 2n फ्याक्टोरियल बाई
n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल। ल प्रुभड। ल हस्, आजलाई यति राखेँ। अब अरू चाहिँ अर्को भिडियोमा है त। हस्, थ्याङ्क यू। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यस्तै यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, तर यो दुइटालाई सबै राखिदिउँ होला।